अर्थतन्त्र संकटग्रस्त हुँदै गएको राष्ट्र बैंकको संकेत। नेपाल राष्ट्र बैंकले गाडी लगायत विलासिताको वस्तुहरूको आयात रोक्न भन्दै प्रतिपत्र नखोल्न वाणिज्य बैंकहरूलाई निर्देशन दिएको छ। मुद्रा सञ्चिति सकिँदै गएको र अर्थतन्त्र नै संकटग्रस्त बन्दै जान थालेपछि राष्ट्र बैंकले सोमबार वाणिज्य बैंकका सीईओ तथा प्रतिनिधिहरूलाई बोलाएर छलफल गरेको हो। राष्ट्र बैंकको यो निर्देशनसँगै अत्यावश्यक वस्तु बाहेक अरू विलासी सामानहरूको आयात अब नहुने भएको छ। बैंकहरूलाई एलसी नखोल्न राष्ट्र बैंकले कडा निर्देशन पनि दिएको छ। अहिले विदेशी मुद्रा सञ्चिति 6 महिनाको वस्तु तथा सेवा आयात हान्न समेत नसक्ने अवस्थामा रहेकाले गाडी आयातको एलसी रोक्न भनिएको हो। अहिले गाडीको अत्याधिक माग रहेको छ भने विद्युतीय गाडीका लागि 6 महिनासम्म पर्खिनु पर्ने अवस्था छ। एकै दिनमा 14 अर्बले बढ्यो निक्षेप सङ्कलन, सिडी रेसियोमा सुधार। एकै दिनमा बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप सङ्कलन 14 अर्बले बढेको छ। बैंकहरूको निक्षेप सङ्कलन बढ्दा कर्जा लगानी भने 1 अर्बले घटेको छ। नेपाल राष्ट्र बैंकका अनुसार चैत 20 गतेसम्म बैंक तथा वित्तीय संस्थाहरूमा कुल 49 खर्ब 12 अर्ब रुपियाँ निक्षेप रहेको छ। चैत 19 गते बैंकहरूको निक्षेप 48 खर्ब 98 अर्ब रुपियाँ रहेको थियो। एकै दिन बैंक तथा वित्तीय संस्थाहरूको कुल निक्षेप 14 अर्बले बढेको हो। यसै अवधिमा वाणिज्य बैंकहरूको निक्षेप पनि 13 अर्बले बढेर 43 खर्ब 42 अर्ब पुगेको छ। बैंकहरूको औसत कर्जा निक्षेप अनुपात सिडी रेसियो 90.84% बाट घटेर 90.59% पुगेको राष्ट्र बैंकले जनाएको छ। शेयर बजारमा भारी गिरावट, तुलसीराम ढकाल भन्छन् लगानीकर्ता आत्तिनु पर्ने अवस्था छैन। मंगलबार पनि शेयर बजारमा भारी गिरावट देखिएको छ। नेप्से परिसूचक उच्च अङ्कले घट्दा कारोबार रकम भने हिजोको तुलनामा बढेको छ। अहिले लगानीकर्ताहरू जसरी त्रसित भएका छन् वास्तवमा त्यसरी आत्तिनु पर्ने अवस्था भने नरहेको नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष तुलसीराम ढकालले बताएका छन्। चैत महिना भएकाले ब्याजको पनि चटारो छ। केही हदसम्म लगानीकर्ताहरूले ब्याज तिर्ने पैसाको जोहो गर्नलाई पनि केही शेयर बेच्छन्, तर जुन हिसाबले बजार प्यानिक देखियो वास्तवमा देशको अवस्था भने त्यस्तो पनि छैन। ढकालले भने अहिले जसरी श्रीलङ्काको अर्थतन्त्रलाई देखाएर लगानीकर्ताहरूलाई प्यानिक बनाइएको छ, हाम्रो देशको अवस्था त्यस्तो छैन। हाम्रो र श्रीलङ्काको बीचमा भिन्नता छ। त्यहाँको अवस्था हेरेर यहाँ पनि त्यस्तै हुन्छ भनेर प्यानिक हुनुपर्ने अवस्था म देख्दिन। हिजो राष्ट्र बैंकले वाणिज्य बैंकका सीईओहरूलाई बोलाएर जुन निर्देशन दिएको छ त्यो कुरा त बजारका लागि सकारात्मक नै छ। उनले भने अहिलेको बेला लगानीकर्ताहरू प्यानिक हुने भन्दा पनि आधारभूत रूपमा बलिया कम्पनीहरू किन्ने अवसर हो। 9 महिना बितिसक्यो, अब बाँकी 3 महिना होल्ड गर्न सक्यो भने त लाभांश पनि पाकिहाल्छ। समग्रमा अहिले बजारमा आत्तिएर प्यानिक हुनुभन्दा पनि सम्हालिएर बलिया कम्पनी थप्ने बेला हो। नेपाल स्टक एक्सचेन्जका अनुसार आज मंगलबार शेयर कारोबार मापक नेप्से परिसूचक 46.46 अङ्कले घटेर 2452.06 बिन्दुमा छरेको छ। नेप्से 1.86% घटेको हो। यस्तै सेन्सिटिभ परिसूचक पनि 8.34 अङ्कले घटेर 458.22 बिन्दुमा झरेको छ। कुल 228 वटा कम्पनीको 58,41,998 किता शेयर खरिद बिक्री हुँदा 2 अर्ब 67 करोड 12,32,388 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये आज होटल तथा पर्यटन बाहेक बाँकी सबै उपसमूहको शेयर घटेको छ। मंगलबार हिमालयन डिस्टिलरीको सर्वाधिक कारोबार भएको छ। कम्पनीको 9 करोड 67,79,000 रुपियाँ बराबरको कारोबार भएको हो। आज पनि राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड र नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यस दिन इमर्जिङ नेपाल लिमिटेडको शेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। कम्पनीको शेयर मूल्य 10%ले घटेर प्रति किता 1323 रुपियाँमा झरेको छ। प्राइम बैंकको ऋणपत्रमा आवेदन दिने म्याद थप, अब चैत 30 गतेसम्म आवेदन दिन सकिने। प्राइम बैंक लिमिटेडले चैत 16 गते बुधबारबाट निष्कासन तथा बिक्री खुल्ला गरेको ऋणपत्रमा आवेदन दिने म्याद थपिएको छ। अब उक्त ऋणपत्रमा चैत 30 गतेसम्म आवेदन दिन सकिनेछ। त्यस्तै यसै अवधिमा ऋणपत्रमा मागभन्दा धेरै आवेदन परेमा जुनसुकै दिन पनि सूचना निकालेर जानकारी दिन सकिने पनि बैंकले जनाएको छ। बैंकले 10% प्राइम डिबेन्चर 2088 नाममा प्रति किता 1000
हजार रुपैयाँ अंकित दरमा 2 अर्ब 50 करोड रुपैयाँ बराबरको 25 लाख किता ऋणपत्र निष्कासन गरेको हो। कुल 25 लाख किता ऋणपत्र मध्ये बैंकले व्यक्तिगत रूपमा विभिन्न सङ्घ संस्थालाई 15 लाख किता र सर्वसाधारणका लागि 10 लाख किता बिक्री गर्नेछ। सर्वसाधारणका लागि छुट्याइएको मध्ये 5% अर्थात् 50,000 किता सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। लगानीकर्ताले यस ऋणपत्रमा न्यूनतम 25 कितादेखि अधिकतममा 5 लाख किताका लागि आवेदन दिन सक्नेछन्। बैंकको उक्त ऋणपत्रमा निष्कासन तथा बिक्री प्रबन्धकको काम आरबीबी मर्चेन्ट बैंकिङ लिमिटेडले गरेको छ। लगानीकर्ताहरूले आरबीबी मर्चेन्ट बैंकिङ लिमिटेड, प्राइम कमर्सियल बैंक तथा नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सम्पूर्ण सेवामा सहभागी बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन्। यसका साथै मेरो शेयरबाट अनलाइन मार्फत समेत बैंकको ऋणपत्र भर्न सकिनेछ। इमर्जिङ नेपालको उकालो यात्रामा ब्रेक, लाग्यो नकारात्मक सर्किट। धितोपत्र दोस्रो बजार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा इमर्जिङ नेपाल कम्पनी लिमिटेडको ओह्रालो यात्रा सुरु भएको छ। कारोबार सुरु भएदेखि नै निरन्तर जसो सर्किट लाग्दै आएको कम्पनीको उकालो यात्रामा आज ब्रेक लागेको छ। मंगलबार कम्पनीको शेयर मूल्यमा नकारात्मक सर्किट लाग्यो। नेपाल स्टक एक्सचेन्जका अनुसार कम्पनीको शेयर मूल्य 10% ले घटेर प्रति किता 1323 रुपैयाँमा झरेको छ। फागुन 20 गते शुक्रबार कम्पनीको 55,56,000 किता साधारण शेयर आइपिओ धितोपत्र सूचीकरण विनियमावली 2075 बमोजिम नेप्सेमा कारोबार हुन सक्ने गरी सूचीकृत भएको थियो। कम्पनीले कारोबारका लागि ENL सिम्बोल प्राप्त गरेको छ। समृद्धि फाइनेन्सको 9,40,000 किता हकप्रत बिकेन। चैत 29 गतेदेखि लिलामीमा आउँदै समृद्धि फाइनेन्स कम्पनी लिमिटेडले निष्कासन गरेको हकप्रत शेयरमा आवेदन नपरेको 9,40,466 किता शेयर लिलाम बराबर गरी बिक्री गरिने भएको छ, जसमध्ये 8,67,366 किता संस्थापक समूहको र बाँकी 73,100 किता सर्वसाधारण समूहको रहेको छ। उक्त शेयरको न्यूनतम मूल्य प्रति शेयर 100 रुपैयाँ तोकिएको छ। लगानीकर्ता सो वा सोभन्दा बढी मूल्य अंकित गरी बोलपत्र प्रेस गर्नुपर्नेछ। लगानीकर्ताहरूले सर्वसाधारण समूहको शेयरका लागि न्यूनतम 100 किता र संस्थापक समूहका लागि न्यूनतम 1000 किताका लागि आवेदन दिनुपर्नेछ। अधिकतममा भने सम्पूर्ण शेयरका लागि आवेदन दिन सकिनेछ। उक्त शेयरमा इच्छुक व्यक्ति, कम्पनी तथा संघ संस्थाले चैत 29 गतेदेखि वैशाख 7 गतेसम्म बोलपत्र पेश गर्न सक्नेछन्। त्यसैगरी कम्पनीको शेयरको बिक्री प्रबन्धकको काम बीओके क्यापिटल मार्केट लिमिटेडले गरेको छ। समता घरेलु लघुवित्तको शेयर रजिस्टर चयन। समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडको शेयर रजिस्टरमा आरबीबी मर्चेन्ट बैंकिङ लिमिटेड नियुक्त भएको छ। संस्थाको चैत 20 गते बसेको सञ्चालक समितिको बैठकले संस्थाको धितोपत्र कारोबार सम्बन्धी अभिलेख राख्ने, दाखिला खारेज, नामसारी, रोका राख्ने लगायतका शेयर धनीहरूको लागत अद्यावधिक गरिराख्ने सम्पूर्ण कार्य गर्नका लागि आरबीबी मर्चेन्ट बैंकिङ लिमिटेडलाई शेयर रजिस्टरमा नियुक्त गरेको हो। जस अनुसार अब वैशाख 3 गतेबाट 2080 साल वैशाख 2 गतेसम्म संस्थाको शेयर रजिस्टर अन्तर्गतको सम्पूर्ण कार्यहरू आरबीबी मर्चेन्ट बैंकिङ लिमिटेड मार्फत हुनेछ। सरकारको ढुकुटीमा 37 अर्ब रुपैयाँ बाँकी। चालु आर्थिक वर्षको 9 महिना सकिन लाग्दा सरकारले 7 खर्ब 78 अर्ब रुपैयाँ प्राप्ति गरेको छ। यो रकम सरकारले अनुदान, राजस्व, गैर राजस्व शीर्षकमा प्राप्त गरेको हो। सरकारले सबैभन्दा धेरै राजस्व शीर्षकबाट 6 खर्ब 67 अर्ब रुपैयाँ सङ्कलन गरेको छ। त्यस्तै गैर कर शीर्षकबाट 58 अर्ब 34 करोड र अनुदानबाट 13 अर्ब 88 करोड प्राप्ति गरेको छ। आम्दानी र खर्चको हिसाब गर्दा 37 अर्ब मात्रै बचतमा रहेको छ। यो बचत घट्दै गएमा सरकारले आन्तरिक ऋण उठाई खर्च गर्नेछ। खर्च शीर्षक मध्ये सबैभन्दा धेरै चालु शीर्षकमा खर्च भएको छ। यो शीर्षकमा 5 खर्ब 82 अर्ब रुपैयाँ खर्च भएको छ। यस्तै विकास खर्चतर्फ 94 अर्ब 19 करोड खर्च भएको छ भने वित्तीय व्यवस्थातर्फ 65 अर्ब रुपैयाँ खर्च भएको छ। 100 ले बढ्यो सुनको भाउ, 10 रुपैयाँले घट्यो चाँदी। मंगलबार सुनको मूल्य तोलामा 100 रुपैयाँले बढेर प्रति तोला 98,800 रुपैयाँ कायम भएको छ। यस दिन चाँदीको मूल्य भने तोलामा 10 रुपैयाँले घटेर प्रति तोला 1340 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।